adhinchautari.com. नमस्ते आदरणीय दर्शक महानुभावहरु, तपाईँले हेर्दै हुनुहुन्छ अधीम चौतारी डट कम अनि म चाहिँ तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सहयोज दनवार। के गर्दै हुनुहुन्छ, कसै गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भने आशा गरेका छौँ। देश विदेशबाट हेरिराख्नुभएका मेरा आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू सबै सबैलाई स्वागतम गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ स्थानीय सरकारमा पाँचखाल नगरपालिकाका उपप्रमुख सूर्यमाया दनवार। उहाँलाई आज हामी स्वागत गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, एकदम। विशेष आज उदयपुरमा आउनु भएको छ यहाँ, विशेष गरेर लोकतान्त्रिक दनवार सङ्घको अधिवेशन, तपाईँको पार्टीको अधिवेशन, राष्ट्रिय अधिवेशन, प्रथम अधिवेशनमा अध्यक्षमा चयन हुनुभएको छ। यसको लागि यहाँलाई हार्दिक बधाई तथा शुभकामना। हस्, फेरि पनि यहाँलाई धन्यवाद। कतिको व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ चाहिँ आफ्नो कार्यक्षेत्रमा? एकदमै व्यस्त छु। अब उपप्रमुख, स्थानीय तहको उपप्रमुख भनेको एकदमै महत्त्वपूर्ण जिम्मेवारी लिएको पद हो, त्यस कारण म व्यस्तै छु। तपाईँको अलिकति मैले इतिहास हेरिरहेको थिएँ हजुरलाई, हेरिरहँदाखेरि तपाईँ उपप्रमुख हुनुभन्दा अगाडिको सूर्यमाया दनवार र उपप्रमुख भइसकेपछिको सूर्यमाया दनवारमा आफूलाई कसरी लिइराख्नु भएको छ, कस्तो अनुभूति भइरहेको छ? जस्तो हिजो उपप्रमुख नहुँदा पनि म समाजमा एकदमै सामाजिक कार्यमा भिजिरहेको मान्छे हुँ। हिजो उपप्रमुख नभइरहँदाको अवस्था पनि समुदायमा, हाम्रो गाउँठाउँ र समाजमा चाहिँ सुख दुःख के पर्छ होइन, अथवा समुदायमा चाहिँ सकारात्मक परिवर्तनको लागि निरन्तर लागिरहेको मान्छे हुँ। र अहिले उपप्रमुखको जिम्मेवारी रहमा आइसके पश्चात चाहिँ हिजो म एकदम आवाज उठाउने ठाउँमा मात्रै थिएँ। हिजो चाहिँ दुःखी, गरिब अथवा चाहिँ पछाडि परेको विपन्न वर्ग समुदायहरूको हक हित र अधिकार स्थापित हुनुपर्छ, समताको अवधारणालाई चाहिँ अगाडि बढाउनुपर्छ, र जुन हामी हाम्रो समाज र समुदायमा चाहिँ विभेदको खाल्डो छ त्यसलाई चाहिँ समतामूलक तरिकाबाट, सकारात्मक विभेदको तरिकाबाट चाहिँ समानताको अवधारणामा अगाडि बढ्नुपर्छ भन्ने आवाज उठाइरहने व्यक्ति हुँ म। र आज उपप्रमुख भइरहेको छु र उपप्रमुख भइरहँदाखेरि स्थानीय सरकार हो नि त हामी त, त्यस कारण स्थानीय सरकारमा अहिले ती कुराहरूलाई चाहिँ अब कार्यान्वयनमा लानुपर्छ र लाने थप जिम्मेवारी बहन गर्नुपर्नेछ भन्ने महसुस गरेको छु। तपाईँलाई उपप्रमुखभन्दा अगाडि चाहिँ मैले मेरो दृष्टिकोणले हेरिरहेको तपाईँ चाहिँ एउटा सफल कृषि व्यवसायी गर्नुभएको जस्तो मैले चाहिँ अनुभव पनि देखेको थिएँ। तपाईँसँग प्रत्यक्ष भेट चाहिँ भएको थिएन, तपाईँ एकजना व्यवसायी पनि हो। एकदम म व्यवसायी नै भन्नुपर्छ, किन भन्दाखेरि म एउटा कृषक पनि हो। म स्थापित भएको पनि कृषि समूहबाटै स्थापित भएर यहाँसम्म आइपुगेको छु आज होइन। त्यस कारण हाम्रो पाँचखाल भनेको काभ्रेको एकदमै उत्पादनशील उर्वरा जमिन भएको ठाउँ हो, त्यस कारण निरन्तर हुनुहुन्छ यहाँ त्यो व्यवसायमा निरन्तर। यस्तो कृषिको काम त म अहिले पनि गरिरहेको छु, तर हिजो मैले कृषिमा पनि तरकारी खेती उत्पादन गर्थेँ होइन, त्यसै गरी पुष्प खेतीको पनि म चाहिँ व्यवसायी हुँ। पुष्प फुलहरू उत्पादन गरेर काठमाडौँको मार्केटमा लान्थेँ, त्यो कामलाई चाहिँ अहिले थातिराखेको छु। किन भन्दाखेरि आफूले त्यो प्रत्यक्ष निगरानी गर्न नसके पछाडि चाहिँ ताजा तरकारी र त्यो पुष्प व्यवसाय चाहिँ प्रत्यक्ष निगरानी राख्नुपर्छ। जसरी हामीले बच्चालाई स्याहारेका हुन्छौँ एउटा अभिभावकले, त्यसै गरी त्यो खेतीलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस कारण ती खेतीलाई चाहिँ मैले अहिले थातिराखेको छु र पनि म अहिले खेतीपाती चाहिँ निरन्तर गरिरहेको छु। कार्य अवधि सकिसकेपछि तपाईँले गर्नुपर्ने काम फेरि त्यो व्यवसायमा फर्किनुहुन्छ। यो कुरालाई अलिकति मैले तपाईँलाई थाहा जाँदा धेरै व्यक्तित्वहरूले राजनीतिलाई पेसा बनिरहेको छ क्या, यसलाई चाहिँ कसरी ल्याउनुहुन्छ? तपाईँ त एउटा व्यवसायी पनि भएको कारणले मैले तपाईँलाई यो प्रश्न तेर्चाएँ। राजनीति गर्ने मान्छेले राजनीतिलाई नै पेसा सम्झिरहेका छन्, यसको आर्थिक विचार आफ्नो पारिवारिक उत्थानको लागि एउटा सोच बनाइरहेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ एकजना सफल व्यवसायी? यस्तो राजनीति पेसा होइन भन्छु म होइन, राजनीति एउटा ऊ के भन्छ, पेसा भनेपछि त त्यसको आम्दानीसँग जोडिन्छ नि होइन। राजनीतिसँग हामी आम्दानीलाई कहिले पनि तुलना गर्न सक्दैनौँ, किनभने राजनीति भनेको सामाजिक सेवा हो, एउटा कार्य हो होइन, आफूले चाहिँ अब त्यो समाजमा दिने योगदान हो भन्छु म चाहिँ राजनीति भनेको होइन, सामाजिक काम नै भन्छु म। तर सामाजिक कामबाट हामीलाई त आम्दानीको स्रोत बन्दैन, त्यस कारण चाहिँ राजनीति सँगसँगै हामीले आम्दानीको स्रोत बनाउनुपर्छ, हामीले आफूले जिउने आधारहरू चाहिँ बनाउनुपर्छ, त्यसको लागि चाहिँ कुनै पेसा व्यवसाय गर्नु जरुरी छ भन्छु म। राजनीति पेसा होइन भने यहाँको तर्क। मैले तपाईँलाई अर्को क्वेसन चाहिँ किन तेर्साइरहेको छु भने, तपाईँ एउटा अति सीमान्त केही थियो दनुवार समुदायबाट होइन, उत्पीडित समुदायबाट, कतिको
कस्तो सङ्घर्ष भयो त्यो पार्टीबाट टिकट लिएर त जित्नको लागि भन्छ नि एउटा विजय हासिल गर्नको लागि सर्वप्रथम त एकजना महिला हुनुहुन्छ तपाईँ होइन एकजना महिला त्यो माथि यो पुरुष प्रधान समाजले घेरिएको यो समाज छ त्यसमा महिलाको कुरा आयो सुरुमा त्यसपछि पनि उत्पीडित समुदाय होइन त्यसमा अति सीमान्तकी धनवट समुदाय भित्रबाट तपाईँले चाहिँ टिकट जुन हुन्छ नि पार्टीको टिकट लिनु त्यसपछि विजयको कुरा आयो यो कसरी सहजीकरण भयो अलिकति यस्तो छ पक्कै पनि हाम्रो समुदाय चाहिँ पितृसत्तात्मक सोचबाट अगाडि बढिरहेको समुदाय छ हामीले जतिसुकै परिवर्तनको कुरा गरे पनि हाम्रो सोचमा अझै पनि हामीले 100% परिवर्तन ल्याउन सकेका छैनौँ त्यसकारण चाहिँ के छ भन्दाखेरि पार्टीभित्र टिकट लिनलाई पनि दौडधुप धेरैको थियो धेरैजना प्रतिस्पर्धी मित्रहरू हुनुहुन्थ्यो आकाङ्क्षी साथीहरू हुनुहुन्थ्यो होइन म पनि टिकट लिन्छु भन्ने आकाङ्क्षी साथीहरू हुनुहुन्थ्यो र त्यसमा त्यो बिचमा पनि पार्टीले नै पार्टीले मलाई विश्वास गर्यो भन्ने कुरा म एकदमै गर्व गर्छु किनभने मेरो योगदान देखेर मेरो समुदायमा चाहिँ लगाव अथवा समुदायले म प्रति गरेको विश्वास आशा र भरोसा सम्झेर नै मलाई पार्टीले विश्वास गर्यो नि त्यसकारण पार्टीले विश्वास गरेको हो मलाई एकदमै होइन धेरै प्रतिस्पर्धी साथीहरू हुँदाहुँदै आकाङ्क्षी साथीहरू हुँदाहुँदै मलाई चाहिँ पार्टीले एकल उम्मेदवारको रूपमा स्थापित गर्नुभयो त्यो एकदम खुसीको कुरा एकल उम्मेदवार हुनुहुन्थ्यो बाहुल्यताको हिसाबले धनवार समुदायको अलिकति बाहुल्यताको क्षेत्र हो पाँचखाल के भन्नुहुन्छ त्यहाँ त्यो भएको कारणले पनि तपाईँलाई एकल उम्मेदवार बनाइएको हो कि होइन अथवा अर्को तपाईँको भन्छ नि एउटा तपाईँको खुबी तपाईँको क्षमता देखेर हो कि के जस्तो लाग्छ तपाईँलाई यस्तो भयो त्यसमा चाहिँ जाति बाहुल्यता त्यो छँदैछ प्रतिस्पर्धी अथवा आकाङ्क्षी साथीहरू धेरै हुनुहुन्थ्यो तर फाइनल्ली हामीले जिल्लाले फाइनल गरेर त्यही त हाम्रो नगर कमिटीले फाइनल्ली गरेर पठाउँदाखेरि एकल नै पठायो किन भन्दा म प्रतिको विश्वास होइन मैले मैले चाहिँ त्यो खालको उपप्रमुखको जिम्मेवारी उसलाई टिकट दिइरहँदा यसले जितेपछि यसले चाहिँ एकदमै काम गर्छ भन्ने विश्वास नै ठुलो कुरो हो तपाईँ एउटा धनवार समुदायमा त फेरि मैले क्वेसन तपाईँलाई तेर्साएँ त्यहाँका धनवार समुदायको कला संस्कार संस्कृति भाषा संस्कृतिको लागि यहाँको योगदान के रहनेछ अब तपाईँ एउटा उपप्रमुखको हैसियतले भन्नु एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले किन भन्दा हामी अति सीमान्तकृत धनवार समुदायहरू होइन हामीकोमा आज भन्दा भोलिभन्दा हाम्रो भाषा संस्कार संस्कृति सबै चाहिँ लोप हुने अवस्था पुगिसकेको छ होइन अनि त्यस पछाडि भाषा संस्कार संस्कृति लोप भयो भने हाम्रो पहिचान के त होइन हामीले चाहिँ मुखले धनवार भन्दैमा हामी धनवार हुँदैनौँ नि किनभने हाम्रो चाहिँ भाषा संस्कार संस्कृति रह्यो भने न हाम्रो पहिचान रहने हो त्यसकारण पहिचान जोगाउनको लागि म चाहिँ स्थानीय सरकारको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्छु भन्ने मलाई लाग्छ हामीकोमा भएको जुन सकारात्मक संस्कारहरू छ सकारात्मक रीतिरिवाजहरू छ त्यसलाई चाहिँ प्रमोसन गर्दै लाने हामीभित्र रहेका जुन विकृति विसङ्गतिहरू पनि छन् नि हाम्रो संस्कार संस्कृतिको नाममा होइन ती कुराहरूलाई चाहिँ न्यूनीकरण गर्दै जाने योजना बनाइराखेको छु मैले चाहिँ त्यसको लागि चाहिँ अब हामीले चाहिँ नगरपालिकाबाट बजेटकै व्यवस्था गरेर हामी धनवार समुदायमा समुदायलाई चाहिँ सचेतनाको कार्यक्रमहरू लाने भन्ने एउटा योजना छ किन भन्दाखेरि जब मान्छेमा चेतना छ नै सचेत नै आफ्नै सचेत भएन भने मैले जे गरे पनि हुन्छ भन्ने खालको एउटा मनोभावना हुन्छ जस्तो हाम्रो संस्कार संस्कृतिहरूमा चाहिँ अब सकारात्मक परिवर्तन गर्दै जानुपर्छ भन्ने कुराको चाहिँ सचेतनाको बीज रोप्न सक्यौँ भनेदेखि चाहिँ हामी अगाडि बढ्न सक्छौँ त्यस्तै भाषाभाषीमा पनि हामीले एकदम हाम्रो भाषा लोप हुने अवस्थामा पुगिसक्यो होइन अब हामी हाम्रो पुस्तासम्म हामी भाषा बोल्छौँ तर हामीभन्दा पछाडिको पुस्ताहरूले बिस्तारै भाषा बोल्न छोडिसक्यो र ती भाषा मर्न दिने त अब पक्कै पनि नदिने त्यसको लागि के गर्ने भन्दाखेरि अब कम्तीमा पनि अब स्थानीय सरकारलाई स्थानीय पाठ्यक्रम बनाउने अधिकार छ अब स्थानीय पाठ्यक्रम बनाएर होइन ऐच्छिक विषय मात्रै भए पनि त सानो सानो कक्षाहरूमा एकदेखि पाँचसम्म सकिन्छ कि अथवा एक कक्षादेखि तिन कक्षासम्म सकिन्छ कि धनवार भाषामा चाहिँ शिक्षा शिक्षण गराउनुपर्छ भन्ने अवधारणामा लागिरहेको छु म त्यो तपाईँहरूले कार्ययोजनामा हाल्नु भएको छ कि छैन जुन स्थानीय तहको पाठ्यक्रम अब चाहिँ भाषालाई स्थानीय भाषालाई प्रायोरिटी दिने ऐच्छिक विषयमा भन्ने कुरामा त्यही त एकदम त्यो कुरा भइरहेको छ जस्तो यहाँको प्रयत्न जारी छ प्रयत्न जारी छ जस्तो अघिल्लो भनौँ यो चालु आएको बजेट बनाउने बेलामा त ठ्याक्क जेठ 15 गतेदेखि पद बहाली भयो असार 25 त हामीले त बजेट नीति तथा कार्यक्रमहरू ल्याइसक्नु पर्ने थियो त्यतिखेर चाहिँ यो कुरा मैले गरिरहँदाखेरि हाम्रो मेर साहब त दोहोरिनु भएको थियो होइन उहाँले होइन यो चाहिँ यो अहिलेकै वर्ष भइरहेको छ भन्ने कुरा गर्नुभएको थियो तर अहिले मैले शिक्षा शाखासँग कोर्डिनेसन गर्दाखेरि त्यो काम चाहिँ फोहोर पनि बजेट छुटिएको थियो तर त्यो बजेटले चाहिँ काम भएको छैन भन्ने कुरा अहिले मैले
फाइनली निष्कर्ष पाएँ र त्यस कारण हामीले यो पोहोर भनेको चाहिँ अघिल्लो आबोमा र यो अहिले चालु आबोमा चाहिँ बजेट हामीले छुट्याएनौँ किनभने अघिल्लो आबोमा बजेट छुट्याएको र काम हुँदैछ भन्ने कुरा भएको थियो तर अहिले चालु आबोमा आएर बुझ्दाखेरि चाहिँ त्यो काम भएन र अब आउने नीति तथा कार्यक्रमहरूमा चाहिँ त्यो पनि हामीले त्यसलाई पनि नीति तथा कार्यक्रममा पारेर बजेट विनियोजन गरेर चाहिँ हामी दनवार भाषामा शिक्षा शिक्षण गराउनको लागि चाहिँ बजेटको व्यवस्था गर्नेछौँ। यहाँले अलिकति भने यस्तो कुरालाई स्थगित गरेँ, अलिकति कार्यक्रमलाई मैले मोड्न थालेँ। अब तपाईँले योजनाहरूको गर्नुभयो, यो त आदिवासी त्यसमा समुदायप्रति तपाईँले देखाउनु भएको एउटा योजना भयो। तपाईँले पाँच खालका जनताले तपाईँलाई चुनिएर पठाइसकेपछि त्यो पाँच खालको चाहिँ समृद्धिको विकास, समग्र समृद्धिको विकासको लागि यहाँको के योजना छ? एक दुई तिन भन्दाखेरि तिनवटा योजना महत्त्वपूर्ण योजनाहरू के छ? यहाँको आफ्नो पर्सनल भ्यूबाट भनिदिनुहोस्। एकदम धन्यवाद। अब हामी समृद्ध पाँच खाल बनाउनु एकदमै जरुरी छ। त्यसको लागि हाम्रो सबभन्दा पहिलो योजना भनेको चाहिँ हाम्रो घोषणापत्रमा पनि उल्लेख छ त्यो कुरा र आम पाँच खाल बसेको आवश्यकता र अनि त्यसपछि आम भनौँ अहिले हामी प्रमुख उपप्रमुख हामी फरक दलका छौँ र पनि आम हाम्रो स्थानीय सरकारको धारणा चाहिँ के छ भन्दाखेरि हामीले कृषिलाई चाहिँ कसरी व्यवस्थित गर्ने, कृषि उत्पादनलाई नै जोड दिने हो र कृषिलाई चाहिँ व्यावसायिक कृषि कसरी गर्न सकिन्छ भन्ने कुरा एक नम्बरमा छ र कृषि उपजहरू जुन उत्पादन हुन्छ ती उत्पादित कृषि उपजका वस्तुहरू छन् ती वस्तुहरूलाई बजारसम्म ल्याउनको लागि के भन्छ त्यो बजारको चाहिँ बजारीकरणमा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ। किन भन्दा बजारीकरण व्यवस्थित नहुँदाखेरि किसानहरू दिनानुदिन ठगिरहेका छन् र ती ठगिन नपाउन् र बजार व्यवस्थित भयो, जति बजार व्यवस्थित गर्न सकियो भने किसानहरूले चाहिँ आफ्नो आम्दानीको स्रोत बढाउन सक्छन् र त्यसलाई चाहिँ व्यवसायीकरण गर्नको लागि चाहिँ हामीले व्यावसायिक खेतीलाई चाहिँ प्रमोसन गर्ने के भन्ने प्रमोसन गर्ने भन्ने खालको चाहिँ योजना छ एक नम्बरमा। अर्को भनेको कृषि सँगसँगै हामीसँग पशुपालनको पनि राम्रो सम्भावना भएको क्षेत्र हो आजकल भनेको होइन, त्यसकारण व्यावसायिक पशुपालनलाई पनि एकदमै हामी जोड दिने भन्ने हाम्रो सिङ्गो कार्यपालिकाको भिजन छ, मेरो पनि भिजन हो, सँगसँगै हाम्रो कार्यपालिकाले पनि त्यो स्वीकारेको विषय हो। किन भन्दाखेरि हाम्रो पाँच खालको विभिन्न भूगोल एकदमै गर्मी भूगोल बेसी एरियादेखि अलिक पहाड एरिया पनि छ अनि त्यो एरियामा चाहिँ के अरे बाख्रा पालन अथवा गाई पालन भैँसी पालन अनि अझ हामी त राँगा पालनकोसम्म पनि कन्सेप्ट लिएर अगाडि बढिरहेका छौँ। किनभने कुनै ठाउँमा चाहिँ राँगाको पकेट एरिया बनाउने क्या राँगामा पाल्न दिने कुनै समुदायमा होइन भन्ने पनि योजना छ। पशुपालन र कृषिलाई चाहिँ प्राथमिकता दिन राख्नु भएको छ। त्यो सँगसँगै अनि हाम्रो पाँच खालमा चाहिँ अर्को कुरा भनेको पशुपालन कृषि पशुपालन र कृषि सँगसँगै अर्को तपाईँले एक दुई तिन भनेर भन्दै हुनुहुन्थ्यो, हामीकोमा फलफुल त्यसै गरी मौरी पालन व्यवसायहरू पनि एकदमै राम्रोसँग चल्छ। त्यस्तै गरी हामीसँग चाहिँ प्रसिद्ध मन्दिर चाहिँ प्राचीन कालदेखिको एकदमै प्रसिद्ध मन्दिर पलाञ्चोक भगवती मन्दिर छ होइन, त्यो मन्दिरमा चाहिँ अब हजारौँ धर्मावलम्बीहरू दिन दैनिक त्यहाँ पुग्नुहुन्छ होइन, त्यस कारण चाहिँ हामी पाँच खालमा चाहिँ लघु उद्यम कार्यक्रम मार्फत चाहिँ हरेक ओडाहरूमा चाहिँ एउटा लघु उद्यमी समूह बनाएर त्यहाँ चाहिँ उहाँहरूले के चाहनुहुन्छ त के चाहनुहुन्छ त्यो अनुसारको चाहिँ व्यवसाय गर्ने गराउने र त्यहाँबाट चाहिँ व्यवसाय प्रवर्धन गर्दै र कसैले घर स्थापना गर्ने र त्योबाट चाहिँ आयहरूलाई प्राथमिकता दिनुभएको छ हजुरले लघु उद्यमलाई लागि चाहिँ सिकौँ होइन एउटा स्वावलम्बन बनाऊ भन्ने यहाँहरूको योजनाहरू छ। यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँको योजनाहरू सफल रहोस्। तपाईँलाई अलिकति मैले पारिवारिक मन्त्री को को हुनुहुन्छ तपाईँको घरमा घरमा को को हुनुहुन्छ? ए घरमा मेरो श्रीमान, दुईवटा छोरी अनि बुवा हुनुहुन्छ, ससुरा बुवा र फुपू सासू हुनुहुन्छ। परिवारलाई मैले सरकारलाई जोडेँ, तपाईँको स्थानीय सरकारले यो घर चलाउन सजिलो कि यो परिवार चलाउन सजिलो हुँदो रहेछ यसलाई अलिकति डिफ्रेन्स छुट्याइदिनुहोस् त। एउटा तपाईँ ग्रामीण महिला पहिले गृहिणी पनि हुनुहुन्थ्यो होला, सबै अनुभव गर्दाखेरि यहाँ फरक के पाउनु? यस्तो छ, घर र सरकार चलाउनु भनेको बिल्कुल फरक कुरा हो। किन भन्दा घरमा हामी सीमित व्यक्तिहरू छौँ होइन, हाम्रो नाता सम्बन्धमा बाँधिएका छौँ र घर परिवारमा त सामान्य सरसल्लाह गर्दा होइन एकले एकलाई चित्त नबुझेको र अर्कोले विभिन्न होइन थोरै समुदाय थोरै मान्छे बिचमा थोरै कुराहरू आउँछ, चित्त बुझेको नबुझेको कुराहरू अथवा एक आपसमा राय सल्लाह लिनु पऱ्यो भने पनि थोरै व्यक्तिसँग मात्रै लिनु पऱ्यो नि। तर सरकारमा भनेको त्यहाँ त राजनीतिक दलका कुराहरू आउन सक्छन्, त्यहाँका होइन विभिन्न जाति समुदाय वर्ग धर्म लिङ्ग होइन अनि
त्यस्तै गरी के अरे भूगोलको कुराहरू आउँछन्। अनि सबैको सबैको सबै पक्षमा चाहिँ हामीले हेर्नुपर्छ, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, अनि त्यहाँको चाहिँ स्वास्थ्य सेवा, शिक्षामा, इभन सबै कुरामा हामीले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। र एकदम ठुलो मासलाई चाहिँ सम्बोधन गर्नुपर्छ सरकारमा हुँदा र घर सरकार चलाउँदा, घर चलाउँदा सानो मासलाई भनौँ न सीमित घेराभित्र रहँदा रहन्छ। हजुर, यहाँ सीमित घेराभित्र रहेर एउटा चलाउनु होला, मासमा चलाउनु फरक। अब हामी के थाहा, जस्तो तपाईँले चाहिँ आगामी योजनाहरू जति कुराहरू सुनाइसक्नुभयो एउटा सूर्यमाया धनुवार भनेर, हामीले अब सूर्यमाया धनुवारलाई चाहिँ स्थानीय तहको रूपमा पाइसक्यौँ, अब हामी के सोच्न सक्छौँ? भोलि प्रदेशको सांसद बन्न सक्ने हैसियत राख्छ कि राख्दैन, मन्त्री बन्न सक्ने हैसियत राख्छ कि राख्दैन त सूर्यमाया धनुवारले? यहाँलाई यो प्रश्न सिधा प्रश्न। एकदम धन्यवाद, त्यो हैसियत म राख्छु र म गर्न सक्छु भन्ने मलाई विश्वास पनि छ। अब गर्दै जाँदा कति सफल होइन्छ आफ्नो ठाउँमा छ, तर त्यो म हैसियत राख्छु, त्यो मेरो लक्ष्य पनि हो। स्थानीय तहको सरकारमा हुनुहुन्छ, राष्ट्रिय राजनीतिलाई कति त प्राथमिकता दिनुहुन्छ? थोरै मैले राष्ट्रिय राजनीति पनि जोडेँ। तपाईँको पार्टीको सरकारले प्रचण्डको सरकारलाई अथवा नेकपा माओवादीको सरकारलाई समर्थन फिर्ता लियो, सरकारबाट पनि बाहिरिसकेको अवस्था छ, विशेष गरेर राष्ट्रिय पतिको फागुन 25 गतिको चुनावको लागि अलिकति तपाईँलाई मैले जोडेँ। यसलाई कसरी लिइराख्नु भएको छ, यो देशमा चलेको राष्ट्रिय राजनीतिलाई कसरी लिइराख्नु भएको छ? अब यो देशको राष्ट्रिय राजनीतिमा चाहिँ म जस्तो एउटा पालिकाको उपप्रमुखले त्यति धेरै आक्रमण गरिहाल्नुपर्छ भन्ने मलाई त्यति लागिरहेको छैन। किन भन्दाखेरि देशको राष्ट्रिय राजनीति चाहिँ एकदमै राजनीतिक विज्ञहरूले पनि आक्रमण गरेको हुना फरक तरिकाले, एकदमै सोचेभन्दा फरक तरिकाले उठलपुथल भइरहेको छ नि। त्यस कारण मैले अब म जस्तो एउटा भनौँ न उपप्रमुख तल्लो लेभलको पालिकाको उपप्रमुखले राष्ट्रिय राजनीतिलाई अब कसरी आकलन गर्ने केही भन्न सक्ने अवस्थाै छैन, होइन? भन्न मिल्दैन कि नैतिकताले अथवा त्यो विधानले अथवा तपाईँ त एउटा प्रमुख भइसकेको मान्छेले त भन्न मिल्दैन कि भन्ने मिल्दैन। तपाईँलाई मैले प्रश्न चाहिँ तेर्साइदिए, भन्न नमिल्ने भन्दा पनि अब भन्न त किन नमिल्नु, अहिले स्वतन्त्रताको अधिकार सबैलाई छ, वाक स्वतन्त्रताको अधिकार, र पनि अहिले अब त्यो एकदमै यसै हुन्छ भनेर हामीले आकलन गर्न सक्ने अवस्था छैन। त्यही भएर अब मभन्दा माथिको भोट माग्नु भयो भने चाहिँ कसलाई माग्नुहुन्छ भन्नुहोस् त? भोट माग्नु भयो कसलाई माग्नुहुन्छ? भोट माग्नु त अभियसली म सुभाष नेवाङलाई माग्छु, हाम्रो नेता हो। आदिवासी समुदायको तमाते पनि प्रतिनिधि सभाको अध्यक्ष, के अरे हाम्रो अध्यक्ष भइसक्नु भएको व्यक्तित्व होइन, शालीन व्यक्तित्व भनेर गनिन्छ, जनजातिको प्रतिनिधित्व गरेको भनिन्छ। जस्तो हामी अहिले जस्तै तपाईँहरूको आदिवासीको आवाज उठाइरहेका व्यक्तित्वहरूले जसले चाहिँ पहिचानको कुराहरू उठाइरहेको छ, त्यो पार्टीले चाहिँ अब भनौँ न अब गहिरो आदिवासीलाई चाहिँ भोट मागिरहेको छ अथवा गठबन्धन बनाइरहेको छ, यसलाई भन्न मिल्छ भने यहाँले भनिदिनुहोस्, भएन भने ठिक छ। यसमा चाहिँ अब एकदम म पनि आदिवासी जनजातिको चाहिँ अभियानमा सानैदेखि लागिरहेको कारणले गर्दा हामी आदिवासी जनजाति भनेको नेपालमा चाहिँ धेरै पछाडि परिरहेका थियौँ, धेरै शोषण, दमन, अन्याय, अत्याचार भनौँ न एकदम पछाडि पारिएको समुदाय हो नि त आदिवासी समुदाय भनेको चाहिँ। राजनीतिक नेतृत्वमा हेर्ने हो भने आदिवासी जनजातिको समुदायको मान्छेहरू एकदमै कम देखिन्छ नि अहिलेको पनि, अहिले हेर्ने हो भने नेपालको जुन संरचना हेर्ने हो भने। त्यस कारण अहिले जब हाम्रो नेकपा एमाले पार्टीबाट चाहिँ राष्ट्रपति जस्तो प्रमुख पदमा चाहिँ, राष्ट्रको प्रमुख पदमा चाहिँ एकदम आदिवासी जनजाति समुदायको आदरणीय कमरेड सुभाष नेमाङलाई अगाडि सारेको छ, एकदमै म उहाँलाई नै भोट माग्छु। किन भन्दाखेरि हामी चाहिँ इतिहास पनि रच्दै जानुपर्छ र हामी आदिवासी जनजाति समुदायका मान्छेहरूले पनि यो देशलाई चाहिँ सशक्त रूपमा सञ्चालन गर्न सक्छौँ भन्ने खालको क्षमता बोक्नु भएको छ उहाँले। उहाँसँग क्षमता, हामी आदिवासी जनजाति भनेर मात्रै भएन, क्षमता त्यही त क्षमता पनि हुनु पऱ्यो। त्यस कारण उहाँसँग चाहिँ त्यो खालको क्षमता छ, मैले आदिवासी जनजातिको हिसाबले मात्रै होइन, उहाँ क्षमतावान व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ कानुन एकदम राम्रोसँग बुझेको हुनुहुन्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतलाई उहाँले बुझ्नु भएको छ। त्यस कारण उहाँले चाहिँ देशलाई सही ट्र्याकमा लान सक्नुहुन्छ र उहाँ जस्तो व्यक्ति आवश्यक छ, जनजाति भनेर मात्रै होइन क्या, उहाँ चाहिँ एकदम सक्षम व्यक्ति भएको हुनाले चाहिँ उहाँलाई चाहिँ जनजाति प्लस चाहिँ उहाँ सक्षम र सबल व्यक्ति भएको हुनाले उहाँलाई म भोट गर्नुहोस् भनेर अनुरोध गर्नु दिनुपर्छ र जिताउनुपर्छ। यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई छोटो समय दिनुभयो, यहाँका महत्त्वाकाङ्क्षा, यहाँका जनताका पाँच खालका, त्यहाँका वासी, त्यहाँका जनता, आम जनताको भनेर
शुभेच्छा प्रकट गर्दै यहाँको सफल कार्यक्रमको शुभकामना व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। उदयपुर आएको अवसरमा यहाँले यहाँको मिडिया मार्फत मेरो पनि केही आवाज चाहिँ बुलन्द बनाउनलाई सहयोग गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् आदरणीय दर्शकहरु, तपाईँले हेर्दै हुनुहुन्थ्यो स्थानीय सरकारमा कार्यक्रम आदिम चौतारी .com। आज पनि हामीसँग हुनुहुन्थ्यो पाँचखाल नगरपालिकाका उपप्रमुख सूर्यमाया धनुवार। उहाँलाई कस्तो लाग्यो कार्यक्रम, उहाँको कुराकानी कस्तो लाग्यो, यहाँहरूले लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। आज पनि मलाई पनि बिदा दिनुहोस्, फेरि पनि खरो दर विषय लिएर स्थानीय सरकारमा उपस्थित हुने नै छु। म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।